ओम शान्ति। आज मिति 2078 माघ 16 गते आइतबार, तदनुसार 30/1/2022 को प्यारे बाप दादाको अव्यक्त महावाक्य रहेको छ। रिवाइज तारिख छ 2/1/90 को र आज अव्यक्त महावाक्यको शीर्षक छ सारा ज्ञानको सार स्मृति। सारा ज्ञानको सार स्मृति। आज समर्थ बाबाले आफ्ना चारैतिरका सर्वसमर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक समर्थ बच्चा आफ्नो सामर्थ्य अनुसार अगाडि बढिरहेका छन्। हरेक समर्थ बच्चाहरू बाबा भन्नुहुन्छ आफ्नो पुरुषार्थ अनुसार, सामर्थ्य अनुसार अगाडि बढिरहेका छन्। यो समर्थ जीवन अर्थात् सुखमय, श्रेष्ठ, सफलता सम्पन्न अलौकिक जीवनको आधार के हो? बाबा हामीसँग सोध्दै हुनुहुन्छ। यो जुन समर्थ जीवन बाबाले बनाउनु भएको छ अथवा यो सुखमय श्रेष्ठ जीवनको, सफलता सम्पन्न जीवनको आधार के होला? आधार हो एक शब्द, स्मृति। त्यसै पनि सारा ड्रामाको खेल हो नै विस्मृति र स्मृतिको। यसै पनि बाबा भन्नुहुन्छ यो सारा ड्रामाको खेल नै बनेको छ स्मृति गर्नु र विस्मृत हुनु। भुलेकोलाई बाबा याद दिलाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ फेरि भुल्छौँ। स्मृति र विस्मृतिको यो खेल हो। यस समयमा स्मृतिको खेल चलिरहेको छ। अहिलेको समयमा वर्तमान सङ्गम युगमा स्वयं बाबा आउनु भएर स्मृति दिलाउँदै हुनुहुन्छ। त्यसैले अहिले स्मृतिको खेल चलिरहेको छ। बाप दादाले तिमी ब्राह्मण आत्माहरूलाई कुन आधारमा परिवर्तन गर्नुभयो? बाबा फेरि पनि प्रश्न सोध्दै हुनुहुन्छ। बाप दादाले तिमी ब्राह्मण आत्माहरूलाई कुन आधारमा परिवर्तन गर्नुभयो? केवल स्मृति दिलाउनु भयो तिमी आत्मा हौ न कि शरीर। यो स्मृतिले कति अलौकिक परिवर्तन गरिदियो। बाबाले कुन कुराको परिवर्तन गराउनु भयो त भन्दा बाबाले स्मृति दिलाउनु भयो तिमी आत्मा हौ न कि यो शरीर। यो स्मृतिले कति अलौकिक परिवर्तन गरिदियो। सबै थोक परिवर्तन भयो नि। मानव जीवनको विशेषता हो नै स्मृति। बीज हो स्मृति, जुन बीजबाट वृत्ति, दृष्टि, कृति र स्थिति सबै परिवर्तन हुन्छन्। बाबा भन्दै हुनुहुन्छ मानव जीवनको विशेषता हो स्मृति। बीज भनेको स्मृति हो, जुन बीजबाट वृत्ति, दृष्टि, कृति र स्थिति हाम्रो सबै परिवर्तन हुन्छन्। त्यसैले गायन गरिन्छ जस्तो स्मृति त्यस्तै स्थिति। बाबाले तिम्रो स्मृति फाउन्डेसनलाई नै परिवर्तन गरिदिनु भयो। फाउन्डेसन श्रेष्ठ भएपछि स्वतः पुरा जीवन नै श्रेष्ठ भयो। बाबा भन्दै हुनुहुन्छ बाबाले फाउन्डेसनलाई नै श्रेष्ठ बनाइदिनु भयो, हाम्रो स्मृतिलाई नै श्रेष्ठ बनाइदिनु भयो, जस कारणले जीवन नै हाम्रो श्रेष्ठ बन्यो। कति सानो कुराको परिवर्तन गरिदिनु भयो। तिमी शरीर होइनौ, आत्मा हौ। यो परिवर्तन हुनासाथ तिमी मास्टर सर्वशक्तिमानको स्मृतिबाट समर्थ बन्यौ। हामी आत्मा हौ, यो शरीर होइनौ। यो परिवर्तन हुनासाथ हामी मास्टर सर्वशक्तिमानको स्मृतिले समर्थ, शक्तिशाली बन्यौँ। अहिले यो समर्थ जीवन कति प्यारो लाग्छ। यो अलौकिक जीवन, परिवर्तन भएको जीवन कति प्यारो लाग्छ। स्वयं पनि स्मृति स्वरूप बन्यौ र अरूलाई पनि यही स्मृति दिलाएर केबाट
के बनाइदियो। यो स्मृतिले संसार नै परिवर्तन गरिदियो। यो ईश्वरीय संसार कति प्यारो लाग्छ। बाबा हामीलाई सोध्नुहुन्छ, यो ईश्वरीय संसार कति प्यारो लाग्छ। चाहे सेवा अर्थ संसारी आत्माहरूसँग रहन्छौ, तर मन सदा अलौकिक संसारमा नै रहन्छ। सेवा अर्थ कार्य व्यवहार अर्थ बाबा भन्नुहुन्छ संसारका आत्माहरूसँग रहन्छौँ, तर मन सदा आफ्नो अलौकिक परिवारमा नै रहन्छ। यसैलाई भनिन्छ स्मृति स्वरूप। कुनै पनि परिस्थिति आओस्, तर स्मृति स्वरूप आत्मा समर्थ भएको कारणले परिस्थितिलाई के सम्झन्छौ। बाबा भन्नुहुन्छ कुनै पनि परिस्थिति आउँछ, तर त्यो परिस्थितिलाई सदा स्मृति स्वरूप रहने भएको कारणले, समर्थ भएको कारणले परिस्थितिलाई के सम्झन्छौ। यो त खेल हो, अब कहिल्यै आतिँदैनौ। चाहे जतिसुकै ठुलो परिस्थिति होस्, तर समर्थ आत्माको लागि त्यो केवल मन्जिलमा पुग्दा बाटोमा आइपर्ने सीन अर्थात् बाटाका दृश्य हुन्। साइड सिनहरू त राम्रो लाग्छ नि। समस्या परिस्थिति बाबा भन्नुहुन्छ साइड सिन हुन्। तिनीहरू जसरी साइड सिन पनि राम्रो लाग्छ नि, खर्च गरेर पनि साइड सिन हेर्न जान्छन्। यहाँ पनि आजकल आबु दर्शन गर्न जान्छौ नि। यदि बाटोमा साइड सिनहरू भएनन् भने त्यो मार्ग राम्रो लाग्छ। बाबा सोध्दै हुनुहुन्छ, कहीँ घुम्न जान्छौँ, त्यो बाटोमा यदि पहाडहरू, वृक्षहरू, वनहरू, बगैँचाहरू भएन भनेदेखि त्यो मार्ग राम्रो लाग्छ, बोर हुन्छौ। यस्ता स्मृति स्वरूप समर्थ स्वरूप आत्माको लागि परिस्थिति भन, पेपर भन, विघ्न भन, समस्या भन, सबै साइड सिन हुन्। समर्थ स्वरूप आत्माको लागि परिस्थिति भनौँ, पेपर भनौँ, कुनै विघ्न भनौँ अथवा समस्या भनौँ, सबै के हुन् त साइड सिन हुन्। स्मृतिमा रहन्छ यी मन्जिलका साइड सिनहरू अनेक पटक पार गरेको छु। नथिङ न्यू, यसको पनि फाउन्डेसन के भयो। यो केही नौलो होइन। मेरा लागि परिस्थिति कुनै नयाँ छैनन्। यसको पनि फाउन्डेसन के भयो, स्मृति। यदि यो स्मृति बिर्स्यौ अर्थात् फाउन्डेसन हल्यो भने जीवनको पुरा बिल्डिङ नै हल्लिन थाल्छ। बाबा भन्नुहुन्छ यो स्मृति बिर्स्यौ भने, जुन सम्झिनु पर्ने कुरा हो त्यो बिर्स्यौ भने, फाउन्डेसन हल्यो भने अर्थात् स्मृति हल्यो भने पुरा जीवनको बिल्डिङ नै हल्लिन थाल्छ। तर तिमीहरू त अचल छौ नि। सारा पढाइको चारै विषयको आधार पनि स्मृति हो। बाबा भन्दै हुनुहुन्छ सारा पढाइको जुन चारै विषय छन् हाम्रा, ज्ञान, योग, धारणा, सेवा, ती सबैको आधार पनि स्मृति हो। सबैभन्दा मुख्य विषय हो यादको। याद अर्थात् स्मृति। म को हुँ, बाबा को हुनुहुन्छ। यादको लागि पनि स्मृति चाहिन्छ। यादको लागि बाबाले स्मृति दिलाउनु भयो। म को हुँ, स्वयंले स्वयंलाई चिन्यौ र बाबा को हुनुहुन्छ, बाबासँगबाट के मिल्छ, त्यो नै यादको लागि समर्थ स्मृति भयो। दोस्रो विषय हो ज्ञान। रचयिता र रचनाको ज्ञान मिल्यो, त्यसको पनि फाउन्डेसन बाबा हुनुहुन्छ र उहाँले स्मृति दिलाउनु भयो। अनादि के हो र आदि के हो अनि वर्तमान समयमा के हो, यो पनि दोस्रो विषय। ज्ञानको विषयमा पनि रचयिता र रचनाको ज्ञान मिल्यो, त्यसको फाउन्डेसन पनि बाबा नै हुनुहुन्छ। उहाँले स्मृति दिलाउनु भयो अनादिमा निराकारी स्वरूपमा को हो
र आदिमा सतयुगी देव आत्मा थियौ अनि वर्तमानमा सर्वश्रेष्ठ ब्राह्मण जीवन बिताइरहेका छौ। ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। अरू पनि कति स्मृति दिलाउनु भएको छ, त्यसैले ज्ञानको स्मृति भयो नि। तेस्रो विषय हो दिव्य गुणको, जुन धारणाको विषयभित्र पर्छ। तेस्रो विषय हो दिव्य गुणको। दिव्य गुणहरूको पनि स्मृति दिलाउनु भयो। तिमी ब्राह्मणहरूका यी गुण हुन्। बाबाले यो पनि स्मृति दिलाउनु भयो। तिमी ब्राह्मणहरूका यी गुणहरू हुन्। यही गुणको धारणाको आधारमा तिमी गृहस्थ व्यवहारमा जहाँ रहेर पनि आफूलाई सफल बनाउन सक्छौ। गुणहरूको लिस्ट पनि स्मृतिमा रहन्छ। पवित्रता, नम्रता, धैर्यता, अन्तर्मुखता, यी सबै गुणहरूको स्मृति पनि बाबाले दिलाउनु भयो। त्यसैले त समय प्रमाण ती गुणलाई कार्यमा, कर्ममा लगाउँछौ। कुनै पनि समयमा स्मृति कम भयो भने रिजल्ट के हुन्छ? बाबा भन्दै हुनुहुन्छ, कुनै पनि समयमा स्मृति कम भयो, विस्मृति आयो भने रिजल्ट के हुन्छ? समयमा गुणलाई प्रयोग गर्न सक्दैनौ। समय बितिसकेपछि स्मृतिमा आउँछ, यस्तो गर्न त चाहेको होइन, तर भयो, अब पछि यस्तो गर्दिन। दिव्य गुणहरूलाई पनि कर्ममा ल्याउनको लागि समयमा स्मृति चाहिन्छ। बाबा भन्दै हुनुहुन्छ, त्यसले दिव्य गुणहरूलाई पनि कर्ममा ल्याउनको लागि त्यस समयमा स्मृति चाहिन्छ। यतिखेर यो गुण मैले प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ भर्खरै यस्तो भएमा आफूप्रति पनि हाँस्छौ नि। सहनुपर्ने थियो, हर्षित रहनुपर्ने थियो, तर म हुन सकिनँ। किन मैले यस्तो गरेको होला? मसँग त यो गुण थियो नि, प्रयोग गरिनँ भनेर फेरि कहिलेकाहीँ आफैप्रति हाँस्छौ नि। त्यसै पनि कुनै कुरा वा कुनै चिज समयमा भुलियो भने त्यति बेला के हालत हुन्छ? चिज भएर पनि समयमा याद आएन भने आत्तिन्छौ नि। चिज छ तर समयमा त्यो चिज सम्झिएन, प्रयोगमा ल्याएन भने के गर्ने र कसो गर्ने भनेर फेरि आत्तिन्छौ नि। त्यस्तै यहाँ पनि समयमा स्मृति नभएको कारणले कहिलेकाहीँ आत्तिन्छौ। त्यसैले दिव्य गुणहरूको आधार के भयो? सदा स्मृति स्वरूप अर्थात् निरन्तर र नेचुरल दिव्य गुणहरू सजिलै हरेक कर्ममा, कार्यमा लागिरहेका हुन्छन्। बाबा भन्नुहुन्छ, सदा स्मृति स्वरूप अर्थात् निरन्तर नेचुरल दिव्य गुणहरू सजिलै हरेक कार्यमा लागिरहेका हुन्छन् जब स्मृतिमा रहन्छ भने। चौथो विषय हो सेवा। यसमा पनि यदि म विश्व कल्याणकारी आत्मा हुँ भन्ने स्मृति स्वरूप भएनौ भने सेवामा सफलता पाउन सक्दैनौ। बाबाले 3 विषयको सम्झाइसक्नुभयो। याद, ज्ञान अनि धारणाको विषयमा चौथो बाबा भन्दै हुनुहुन्छ यो सेवाको विषय हो। यसमा पनि यदि म विश्व कल्याणकारी आत्मा हुँ भन्ने स्मृति स्वरूप भएनौ भने सेवामा सफलता मिल्दैन। सेवाद्वारा कसैलाई पनि स्मृति स्वरूप बनाउन सक्दैनौ। साथसाथै सेवा हो नै स्वयंको र बाबाको स्मृति दिलाउनु। सेवा हो नै स्वयंको, आत्माको र बाबाको, परमात्माको स्मृति दिलाउनु। त्यसैले चारै विषयको फाउन्डेसन स्मृति भयो नि। सारा ज्ञानको सारको एक शब्द भयो स्मृति। त्यसैले बाप दादाले पहिल्यै नै सुनाउनु भएको छ, लास्ट पेपरको क्वेसन पनि के आउनेवाला छ। बाबा भन्दै हुनुहुन्छ, सारा ज्ञानको सारको एक शब्द स्मृति हो। त्यसैले बाप दादाले पहिला पनि भन्नुभएको थियो, लास्ट पेपरको क्वेसन पनि
के आउँछ? लम्बा चौडा पेपर हुनेवाला छैन। लास्ट समयको एउटै प्रश्न हुनेछ। बाबा भन्नुहुन्छ कुनै लम्बा चौडा पेपर तिम्रो हुनेवाला छैन। एउटै क्वेसनको पेपर हुनेछ र 1 सेकेन्डको पेपर हुनेछ। एउटै क्वेसनको पेपर हुनेछ, प्रश्न पनि एउटै हुनेछ र त्यसलाई समाधान गर्नुपर्नेछ 1 सेकेन्डमा। क्वेसन के हुन्छ? क्वेसन पनि बाबाले पहिले आउट गरिदिनु भएको छ हामीलाई। क्वेसन के हुन्छ? नष्ट मोह स्मृति स्वरूप। क्वेसन हुन्छ नष्ट मोह स्मृति स्वरूप बनेका छौ। मोहलाई नष्ट गरेर भविष्यको स्मृति वा श्रेष्ठ स्मृतिमा रहेका छौँ। क्वेसन पनि पहिला नै सुनाएको छ, त्यसैले सबै पास हुनुपर्ने हो। बाबा भन्दै हुनुहुन्छ प्रश्न पनि बाबा टिचरले पहिल्यै आउट गरिदिइसक्नु भएको छ, त्यसैले यो परीक्षामा त मेरो सबै बच्चाहरू पास हुनुपर्ने हो। सबै नम्बर 1 पास हुन्छौ वा नम्बर वार पास हुन्छौ। सबै एउटै नम्बर ल्याएर पुरा 100 नम्बर ल्याएर पास हुन्छौ वा बाबा भन्नुहुन्छ फेरि नम्बर कम पनि हुन्छ। डबल विदेशीहरू कुन नम्बरमा पास हुन्छौ? बच्चाहरूले डबल विदेशीहरूले जवाफ दिनुभयो नम्बर 1। त्यसो भए मालालाई खतम गरिदिउँ। छोटो माला जुन 108 को 8 को माला त छोटो हुन्छ, बाबा भन्नुहुन्छ माला खतम गरिदिउँ अथवा अलग्गै माला बनाइदिउँ। उमङ्ग त धेरै राम्रो छ। डबल विदेशीहरूलाई विशेष चान्स छ लास्ट सो फास्ट जाने। यो मार्जिन छ, लास्टमा आएर पनि अगाडि जान सक्ने, छिटो जान सक्ने यो समय अलिकति बाँकी छ। अलग माला बनाउने हो भने जुन पिकनिकको स्थान बन्नेवाला छ त्यहाँ जानुपर्छ। बाबा भन्नुहुन्छ अलग माला बनाउने हो भने जुन पिकनिकको स्थान बन्नेवाला छ त्यहाँ जानुपर्छ। यो मन पर्छ भने अलग माला बनाऊ। तिमीहरूलाई मालामा आउने मार्जिन राखिएको छ, आउँछौ? अच्छा। सबै टिचरहरू त स्मृति स्वरूप छौ नि। चारै विषयमा स्मृति स्वरूप। मेहनतको काम त छैन नि। टिचरको अर्थ नै हो आफ्नो स्मृति स्वरूप अनुहारबाट अरूलाई पनि स्मृति स्वरूप बनाउनु। बाबा भन्दै हुनुहुन्छ टिचरको अर्थ नै हो आफ्नो स्मृति स्वरूपको अनुहारले अरूलाई पनि स्मृति स्वरूप जसले बनाउँछ उनै बाबाका योग्य टिचरहरू हुनुहुन्छ। तिम्रो अनुहारले नै अरूलाई पनि आत्मा हुँ भन्ने स्मृति दिलाओस्। अब कस्तो टिचर भन्नु छ? बाबा भन्दै हुनुहुन्छ के कुराको स्मृति दिलाउने टिचर भन्नु छ? तिम्रो अनुहारले नै अरूलाई पनि म आत्मा हुँ भन्ने स्मृति दिलाओस्। निधारमा चम्किरहेको आत्मा अथवा चम्किरहेको मडी नै देखुन्। जसरी साँपको मडी देखेर साँपतर्फ कसैको ध्यान जाँदैन, मडीतर्फ नै जान्छ। त्यस्तै म आत्मा पनि यो देहरूपी साँपमा रहेको श्रेष्ठ मोती मडी हुँ। त्यसले बाबा भन्दै हुनुहुन्छ साँपतर्फ कसैको ध्यान जाँदैन, मडीतर्फ जान्छ। त्यसै गरी अविनाशी चम्किरहेको मडीलाई देखेर देहभान स्मृतिमा नआओस्, ध्यान स्वतः नै आत्मातर्फ जाओस्। टिचरहरू यही सेवाको निमित्त हौ। विस्मृति भएकालाई स्मृति दिलाउने यही सेवा हो। भुलेकालाई सही ठेगाना दिनु, भड्किएकाहरूलाई सही बाटो बताइदिनु, बाबा भन्नुहुन्छ यही नै सेवा हो। समर्थ त छौ अथवा कहिलेकाहीँ आत्तिन्छौ। बाबा भन्दै हुनुहुन्छ समर्थ त छौ तर कहिलेकाहीँ आत्तिन्छौ। यदि टिचरहरू नै आत्तियौ भने विद्यार्थी के हुन्छन् होला? टिचर अर्थात् सदा, नेचुरल, निरन्तर
स्मृति स्वरूप सो समर्थ स्वरूप। जसरी ब्रह्मा बाबा अगाडि रहनुभयो त्यसै गरी टिचरहरू पनि अगाडि छौ नि। निमित्त अर्थात् अगाडि। जसरी सेवाप्रति समर्पण हुन हिम्मत राख्यौ, समर्थ बन्यौ, यो स्मृति के हो? बाबा भन्दै हुनुहुन्छ जसरी सेवाप्रति समर्पण हुनको लागि यज्ञमा समर्पित भयौँ, समर्थ बन्यौ, यो स्मृति के हो? यो त त्यागको भाग्य हो। त्याग गर्यौ, अब भाग्य कुन ठुलो कुरा हो र? त्याग त गर्यौ, तर त्याग त्याग होइन, किनकि प्राप्ति धेरै छ। बाबा भन्दै हुनुहुन्छ त्याग त गर्यौँ दुनियाँको, तर त्यो त्याग त्याग होइन, किनकि त्यागभन्दा प्राप्ति नै बढी छ। के त्याग गर्यौ? केवल सेतो साडी पहिरियौ, त्यसैले त अझै सुन्दर बनेका छौ। बाबा भन्दै हुनुहुन्छ श्वेत वस्त्र बाबाले दिनुभयो, त्यसले त अझै सुन्दर बनेका छौ, फरिस्ता बनेका छौ। अरू के चाहियो? बाँकी खान पिउन छोड्यौ? के त्याग गर्यौ? बाबा याद दिलाउँदै हुनुहुन्छ एउटा लाउन छोड्यौ। अझ राम्रो कपडा बाबाले दिनुभयो, जसबाट परी बन्यौ, फरिस्ता बन्यौ। बाँकी खान पिउन छोड्यौ। त्यो त आजकल डक्टरहरूले पनि भन्छन् धेरै नखाऊ, थोरै खाऊ, सादा खाऊ। आजकल त डक्टरहरूले पनि खान दिँदैनन्। बाँकी के छोड्यौ? गहना पहिरिन छोड्यौ? आजकल त गहनाको पछाडि चोर लाग्छन्। राम्रो गर्यौ जुन छोड्यौ, बुद्धिमानीको काम गर्यौ, त्यसैले त्यागको पदम गुणा भाग्य मिलेको छ। बाबा भन्दै हुनुहुन्छ न लाउन छोड्यौँ, न खाना छोड्यौँ, न कुनै गरगहनाबाट हामी अलग भयौँ। बाबा भन्नुहुन्छ हरेक गलतबाट बचेका छौँ। जुन कुरामा चोर लाग्थे ती कुराहरू त्याग गर्यौँ। अहिले त डक्टरहरूले पनि बाबाले भन्नुभयो खानपान पनि सादा खानु, नराम्रो नखानु भन्नुहुन्छ। त्यसले गर्दा कुनै पनि त्याग हाम्रो त्याग होइन, त्यसबाट त पदम गुणाको भाग्य मिलिरहेको छ। अहिले भर्खरै बापदादालाई एथेन्सवालाको याद आइरहेको छ। एथेन्स जुन देश छ, बाबा भन्नुहुन्छ त्यहाँका बच्चाहरूको बाबालाई याद आइरहेको छ। एथेन्समा सेवाको ठुलो कार्यक्रम चलिरहेको छ। तिनीहरूले पनि धेरै याद गरिरहेका छन्। जब कुनै विशाल कार्य हुन्छ, बेहदको कार्यमा बेहदका बाबा र बेहदको परिवार अवश्य याद आउँछ। जो बच्चाहरू त्यहाँ गएका छन् तिनीहरू हिम्मतवान बच्चाहरू छन्। जो त्यहाँ सेवाको लागि जानुभएको छ, बाबा भन्नुहुन्छ धेरै हिम्मतवान बच्चाहरू छन्। जो निमित्त बनेका छन्, तिनीहरूको हिम्मतले कार्यलाई श्रेष्ठ र अचल बनाइदिन्छ। बाबाको स्नेह र विशेष आत्माहरूको शुभ भावना, शुभकामना बच्चाहरूको साथमा छ। बुद्धिमानहरूका बुद्धि बाबाले कसैलाई पनि निमित्त बनाएर आफ्नो कार्य गराउनुहुन्छ। कार्य बाबाको हो, बुद्धिमान बाबा हुनुहुन्छ। बाँकी जसले आफूलाई निमित्त बनाएर बाबाले कोही बच्चालाई फेरि त्यो कार्य गराउनुहुन्छ, त्यसैले बेफिक्र बादशाह बनेर, लाइट हाउस माइट हाउस बनेर शुभभावना, शुभकामनाको भाइब्रेसन फैलाइराख। हरेक सेवाधारी बच्चाहरूलाई बाप दादाले नाम र विशेषता सहित याद प्यार दिइरहनु भएको छ। अच्छा, सदा निरन्तर स्मृति स्वरूप समर्थ आत्माहरूलाई सदा स्मृति स्वरूप रहेर हर परिस्थितिलाई साइडसिन अनुभव गर्ने विशेष आत्माहरूलाई सदा बाबा समान चारैतिर स्मृतिको लहर फैलाउने महावीर बच्चाहरूलाई सदा तीव्र गतिले पासविद अनर हुने महारथी बच्चाहरूलाई बापदादाको
याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते नमस्ते। दिल्ली जोनसँग अव्यक्त बाप दादाको भेटघाट। सदा आफ्नो भाग्यलाई देखेर हर्षित हुन्छौ। सदा वाह वाहको गीत गाउँछौ। हाय हायको गीत समाप्त भयो वा कहिलेकाहीँ दुःखको लहर आउँछ? बाबा सोध्दै हुनुहुन्छ, हाय हाय के गरौँ कसो गरौँको गीत समाप्त भयो या कहिलेकाहीँ फेरि दुःखको लहर त आउँदैन? दुःखको संसारबाट न्यारा बाबाको प्यारा भयो, त्यसैले दुःखको लहरले स्पर्श गर्न सक्दैन। चाहे सेवा अर्थ गृहस्थमा रहेर पनि कमल समान रहन्छौ। कमल पुष्प हिलोबाट निस्कँदैन, हिलोमा नै हुन्छ, पानीमा नै हुन्छ, तर न्यारा हुन्छ। बाबा उदाहरण दिँदै हुनुहुन्छ, कमल पुष्प हिलोबाट भाग्दैन, निस्कँदैन, हिलोमा नै हुन्छ, उसको जरा पानीमा नै हुन्छ, तर न्यारा हुन्छ। त्यसैले यस्तो न्यारा बनेका छौ। न्यारा बनेको निशानी हो, जति न्यारा त्यति बाबाको प्यारा बन्छौ। स्वतः नै बाबाको प्यार अनुभव हुन्छ र यो परमात्मा प्यार छत्र छाया बन्छ। जो आत्माको बाबासँग प्यार छ, त्यो बाबाको प्यार नै बच्चाहरूको लागि छत्र छाया बन्छ। जो माथि छत्र छाया हुन्छ ऊ कति सुरक्षित रहन्छ। जो माथि परमात्मा छत्र छाया हुन्छ उसलाई कसले के गर्न सक्छ? भगवानो वाच स्वयं बाबा भन्दै हुनुहुन्छ, जो माथि परमात्मा छत्र छाया छ उसलाई कसले के गर्न सक्छ? त्यसैले नसामा रहने गर, म परमात्मा छत्र छायामा रहनेवाला हुँ। अभिमान होइन, तर रुहानी नसा छ। देहभान भयो भने अभिमान आउँछ। आत्मा अभिमानी भयो भने अभिमान आउँदैन। रुहानी नसा हुन्छ र जहाँ यस्तो नसा हुन्छ त्यहाँ विघ्न हुन सक्दैन। जहाँ रुहानी नसा हुन्छ त्यहाँ विघ्न हुन सक्दैन। या त हुन्छ फिक्र या त हुन्छ रुहानी नसा। दुवै साथसाथै हुँदैनन्। दाल रोटी दिनको लागि त बाप दादा पनि बाँधिनु भएको छ। बाबाले भन्नुहुन्छ, जसले बाबा मेरो संसार हुनुहुन्छ भनेर बाबालाई सबै कुरा सुम्पिएका छौँ, अन्त्य समयसम्म ती बच्चाहरूलाई दाल रोटी दिनको लागि त दाता बाबा पनि बाँधिनु भएको छ। दिनहुँ 36 प्रकारका भोजन दिनुहुन्न, तर प्यारको दाल रोटी अवश्य दिनुहुन्छ। यो निश्चित छ, यसलाई कसैले टार्न सक्दैन। त्यसैले चिन्ता के को? भोलि के होला? कसले पाल्ला? कसले हेर्ला? कसले मलाई सहयोग गर्ला? बाबा भन्नुहुन्छ, तिमी मसँग समर्पित हौ, मलाई सबै कुरा सुम्पिदेऊ। तिमीलाई कुनै पनि परिस्थितिमा बाबाले साथ दिनुहुन्छ। त्यसैले के को चिन्ता? दुनियाँमा हामीले पनि खाऊँ र पछि आउनेले पनि खाउन् भन्ने फिक्र हुन्छ। यो त दुनियाँको कुरा। तिमीहरू पनि भोकै रहँदैनौ र तिम्रो पछि आउनेहरू पनि भोकै रहँदैनन्। बाँकी के चाहियो? डनलपको तकिया चाहियो? बाबा सोध्दै हुनुहुन्छ। बाँकी के चाहियो? डनलपको तकिया चाहियो। डनलपको तकिया वा बिस्तरामा पनि यदि फिक्र छ भने निन्द्रा लाग्छ। बाबा भन्नुहुन्छ, डनलप छ, बिस्तराको सुविधा छ सबै, तर त्यसमा यदि चिन्ताग्रस्त छ आत्मा भने बाबा भन्नुहुन्छ निन्द्रा लाग्छ। बेफिक्र भयौ भने, जमिनमा सुत्यौ भने पनि निन्द्रा लाग्छ। हातलाई आफ्नो तकिया बनायौ भने पनि निन्द्रा लाग्छ। जहाँ निश्चिन्त छ, जहाँ कुनै चिन्ता छैन, बाबा भन्नुहुन्छ यदि बेफिक्र छौँ भने हातलाई तकिया बनाएर पनि
निदाउन सक्छौँ। जहाँ प्यार हुन्छ त्यहाँ सुक्खा रोटी पनि 36 प्रकारको भोजन जस्तो लाग्छ। त्यसैले बेफिक्र बादशाह बन। यो बेफिक्र रहने बादशाही नै सबै बादशाही भन्दा श्रेष्ठ छ। यो जुन बेफिक्र रहने बादशाही छ, यो बादशाही नै वास्तवमा सबैभन्दा श्रेष्ठ बादशाही हो। यदि ताज लगाएर तख्तमा बस्यौ तर चिन्ता गरिरह्यौ भने त्यो तख्त भयो वा चिन्ता भयो। त्यसैले भाग्य विधाता भगवानले तिम्रो मस्तकमा श्रेष्ठ भाग्यको रेखा खिचिदिनु भएको छ। त्यसैले भाग्य विधाता भगवानले हाम्रो मस्तकमा श्रेष्ठ भाग्यको रेखा खिचिदिनु भएको छ। बेफिक्र बादशाह छौ, त्यो टोपी वा कुर्सीवाला बादशाह होइन। हामी बेफिक्र बादशाह छौँ, त्यो टोपी ताज र कुर्सीमा सिंहासनमा बस्नेवाला बादशाह होइनौ। बेफिक्र बादशाह कुनै फिक्र छ? बाबा फेरि पनि सोध्दै हुनुहुन्छ, तिम्रो फिकर म गर्छु, दाल रोटी पनि तिमीलाई अन्त्यसम्म मैले खुवाउँछु, यदि अरू पनि केही फिक्र छ? बाबा सोध्दै हुनुहुन्छ। नाति पनातिको फिक्र छ? तिम्रो कल्याण भयो भने तिनीहरूको पनि अवश्य कल्याण हुन्छ। त्यसैले सदा आफ्नो मस्तकमा श्रेष्ठ भाग्यको रेखा देखिराख र भन, वाह मेरो श्रेष्ठ ईश्वरीय भाग्य। धन दौलतको भाग्य होइन, ईश्वरीय भाग्य। जसको शिरमा भगवानको हात छ उसलाई कुनै कुराको कमी हुँदैन। बाबा भन्नुहुन्छ धन दौलतको भाग्य होइन, यो त ईश्वरीय भाग्य हो। ईश्वरको खजानाको अधिकारी बन्ने भाग्य हो। यो भाग्यको अगाडि धन त केही पनि होइन। त्यो त पछि पछि आउँछ। जसरी छाया हुन्छ त्यो आफै पछि पछि आउँछ, या तिमीहरूले पछि पछि आऊ भन्छौ। त्यसैले यी सबै छाया हुन्। ईश्वरीय भाग्यको अगाडि धन सम्पत्ति यी सबै छाया हुन्, तर भाग्य हो ईश्वरीय भाग्य। सदा यही नशामा रहने गर। यदि पाउनु छ भने सदा पाउनु छ। यदि पाउनु छ भने सदा पाउनु छ। जब बाबा र आत्मा अविनाशी छन् भने प्राप्ति विनाशी किन? प्राप्ति पनि अविनाशी हुनुपर्छ। ब्राह्मण जीवन हो नै खुसीको जीवन। खुसीले खानु, खुसीले रहनु, खुसीले बोल्नु, खुसीले काम गर्नु। ब्राह्मण जीवन हो नै खुसीको जीवन। खानु पनि खुसीले, रहनु पनि खुसीले, बोल्नु पनि खुसीले र खुसीले कर्म गर्नु। उठ्नासाथ जब आँखा खुल्छ खुसीको अनुभव हुन्छ। रातमा सुत्न आँखा बन्द गर्दा पनि खुसीले आरामले निदाउँछौ। यही ब्राह्मण जीवन हो। अच्छा, बाप दादासँग व्यक्तिगत भेटघाट आज्ञाकारी बन्नाले परिवारको आशीर्वाद मिल्छ। बाबा एउटा परिवारसँग भेट्दै हुनुहुन्छ। बाप दादाको सामुन्ने गायत्री मोदीको परिवार बसेको छ। बाप दादा यो परिवारको एउटा कुरा देखेर धेरै खुसी हुनुहुन्छ। कुन चाहिँ कुरा? परिवार आज्ञाकारी छ। यति टाढाबाट पुग्न त पुग्यौ नि, यसको पनि आशीर्वाद मिल्छ। जसले आज्ञा पालन गर्छन्, चाहे कसैको पनि होस्, एकले भन्यो अर्काले मान्यो भने खुसी हुन्छ नि। दिलबाट एक अर्को प्रति आशीर्वाद निस्कन्छ। कुनै राम्रो साथीभाइले यो त धेरै राम्रो छ भन्छ भने त्यो आशीर्वाद भयो नि। जसलाई पनि हुन्छ हजुर भन्छौ अथवा आज्ञा मान्छौ भने त्यसको गुप्त आशीर्वाद मिल्छ। एक आपसमा परिवारमा जो कोहीले जे भन्नुहुन्छ मान्छौँ भने आशीर्वाद मिलिरहन्छ। त्यो आशीर्वादले समयमा धेरै मद्दत गर्छ। त्यस समयमा थाहा हुँदैन। त्यसैले त्यति बेला
त साधारण कुरा लाग्छ र केही छैन भन्छौ। केही छैन, ठिकै छ हैन भन्छौ। तर त्यो गुप्त आशीर्वादले आत्मालाई समयमा मद्दत दिएको हुन्छ, त्यो जम्मा हुन्छ। त्यसैले बापदादा यस्तो देखेर खुसी हुनुहुन्छ। चाहे कुनै पनि कार्यको लागि आउन त आए नि, यो पनि याद राख्नु, परमात्मा स्थानमा कुनै पनि कारणले, चाहे हेर्ने हिसाबले भए पनि आए नि, जान्ने हिसाबले भए पनि आए, पाउ राखे, त्यसको पनि फल जम्मा हुन्छ। जुनसुकै कारणले बाबाको अवतरण भूमिमा टेकेपछि बाबा भन्नुहुन्छ पाउ त राखे, त्यसको पनि फल जम्मा हुन्छ। यो पनि सानो भाग्य होइन, यो भाग्य पनि पछि गएर अनुभव गर्नेछन्। ओहो मेरो भाग्य, धन्न म त्यो धरतीमा एकचोटि पाइला राखेछु। कसैलाई फेरि यति पश्चाताप हुन्छ, धेरै पटक जाने कोसिस गरेँ तर म पुग्नै सकिनँ। बाबाले भन्नुहुन्छ यो अनुभव अन्तिममा हुनेछ, त्यो समयमा आफूलाई धेरै भाग्यवान सम्झनेछन्। कुनै पनि कारणले भए पनि हामीले पाउ त राख्यौँ भन्नेछन्, तर अहिले थाहा पाउँदैनन्। अहिले सोच्दा हुन् थाहा छैन के हो। तर बाबालाई थाहा छ, अन्जानमा भए पनि भाग्य जम्मा भएको छ। जुन समय आउँदा तिमीहरूलाई पनि थाहा हुनेछ र काममा आउनेछ। अच्छा, चक्रधारी दिदीले रसियाका भाइ बहिनीहरूको याद दिनुभयो बाबालाई। राम्रो, थोरै समयमा सफलता राम्रो छ र राम्रा राम्रा प्यासी आत्माहरू निस्किएका छन्। तिनीहरूको स्नेह बाबाको पासमा पुगेको छ। सबैलाई याद प्यार लेखिदिनु र भन्नु, बापदादाको स्नेहले सबै बच्चाहरूलाई सहयोग दिएर अगाडि बढाइरहेको छ। राम्रो सेवा छ, बढाउँदै जाऊ। वरदान, पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। पुरुषार्थको यथार्थ विधि हो अनेक मेरोलाई परिवर्तन गरेर एक मेरो बाबा यो स्मृतिमा रहनु र अरू जे भुले पनि यो कुरा कहिल्यै नभुल्नु, मेरो बाबा। पुरुषार्थको यथार्थ सही तरिकाले पुरुषार्थ गरिरहने विधि अनेक मेरोलाई परिवर्तन गरेर एक मेरो बाबा बन्नु, यो स्मृतिमा रहनु र अरू जे कुरा भुले पनि यो कुरा कहिल्यै नभुल्नु, मेरो बाबा हो। मेरोलाई याद गर्न पर्दैन, उसको याद स्वतः आउँछ। मेरो बाबा दिलबाट भन्यौ भने योग शक्तिशाली हुन्छ। मेरो बाबा, प्यारो बाबा, यो दिलबाट भन्यौ भने हाम्रो योग आफै शक्तिशाली हुन्छ। त्यसैले यो सहज विधिद्वारा सदा अगाडि बढ्दै सिद्धि स्वरूप बन। त्यसैले मेरो बाबा भन्ने, सबै मेरोलाई एक मेरो बाबामा समेट्ने यो सहज विधिद्वारा सदा अगाडि बढ्दै सिद्धि स्वरूप बनौ। स्लोगन, मायाजित बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। मायाजित बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। मायाजित बन्नु छ, मायासँग विजयी बन्नु छ भने स्नेहको साथमा ज्ञानको पनि जगलाई मजबुत बलियो बनाउनु छ। लभलिन स्थितिको अनुभवको अभ्यासको लागि कर्ममा, बाणीमा, सम्पर्क र सम्बन्धमा लभ अनि स्मृति र स्थितिमा लभलिन रहनु छ। आजको लागि विशेष लभलिन स्थितिको अनुभव गर्नको लागि कर्ममा, बाणीमा, सम्बन्ध र सम्पर्कमा
लभ, सबैसँग स्नेह रहोस् अनि स्मृतिमा, स्थितिमा लभलीन रहनु छ। बाबाको प्यारमा सदा हराउनु छ। बुद्धि सदा बाबामा लागिरहोस्। जो जति लभली हुन्छ ऊ त्यति नै लभलीन रहन सक्छ। जो जति प्यारो हुन्छ उनै त्यति बाबाको प्यारमा पनि हराउन सक्छ, लीन हुन सक्छ। अहिले तिमी बच्चाहरू बाबाको लभमा लभलीन रहेर अरूलाई पनि सहजै आफू समान तथा बाबा समान बनाइदिन्छौ। बाबा भन्दै हुनुहुन्छ, अहिले तिमी बच्चाहरू बाबाको लभमा लभलीन रहेर परमात्मा प्यारमा डुबेर अरूलाई पनि सहजै आफू समान अथवा बाबा समान बनाइदिन्छौ। अच्छा, ओम शान्ति। आजको सोमान छ, म सिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।